प्रार्थना भइसकेको छ। अनि लास्ट विगत 2 हप्तादेखि हामीले चाहिँ एफिसीको पत्रबाट हेरिरहेका थियौँ। अनि आज चाहिँ हामी एफिसी 3 को हेर्नेछौँ। अनि हल्का रिक्याप जस्तो भन्नुपर्दा चाहिँ एफिसीलाई पावलले लेखेको यो पत्र चाहिँ फर्स्ट 3 वटा पत्र चाहिँ एकदम विश्वासको कुराहरू छ है। अनि यो एकदम डक्ट्रिनल पार्ट छ। अनि आज चाहिँ हामी अन्तिममा छौँ। अब अर्कोबाट चाहिँ हाम्रो व्यवहार चाहिँ कस्तो हुनुपर्छ त्यसको बारेमा छ है। अनि लास्ट विक चाहिँ हामीले च्याप्टर 2 मा चाहिँ के हेरेको थियौँ भने पुरानो जीवन र नयाँ जीवन। अनि हामी चाहिँ क्राइस्टमा हुनुभन्दा अगाडि चाहिँ हामी मरेका थियौँ। अनि उहाँसँगै हामी उहाँमा आएपछि हामीले जीवन पायौँ। हामी स्वभावले चाहिँ क्रोधको योग्यको परमेश्वरको क्रोधको योग्यको सन्तान थियौँ भनेर हेऱ्यौँ। अनि त्यसकै सेकेन्ड पार्टमा चाहिँ हामीले यहुदी र अन्य जातिहरूको बिचको त्यो पहिला जुन बार थियो त्यो बार चाहिँ येशू ख्रीष्टद्वारा चाहिँ तोडिएको छ भनेर हेरेको थियौँ है। अनि येशू ख्रीष्टले चाहिँ यहुदी र अन्य जातिलाई चाहिँ एक बनाउनु भएको छ भनेर हेरेको थियौँ। अनि आज च्याप्टर 3 मा चाहिँ त्यही कुरालाई नै कन्टिन्यू छ है। च्याप्टर 3 को फर्स्टमा स्टार्टै यसै कारणबाट कुरा लेखिएको छ, यसै कारणबाट। अनि त्यो चाहिँ यसले चाहिँ च्याप्टर 3 मा चाहिँ देखाउन खोजेको कुरा चाहिँ च्याप्टर 2 कै कुरा। अब यो अन्य जाति र यहुदी बिचको यो सम्बन्ध तोडेको त्यही कुरालाई नै कन्टिन्यू छ है च्याप्टर 3 मा। अनि यो हेर्नुभन्दा अगाडि चाहिँ फेरि म तपाईँहरूलाई यो अन्य जाति र यहुदीहरूको एकदम त्यो होस्टाइल सम्बन्धको बारेमा चाहिँ म तपाईँहरूलाई भन्न चाहन्छु है। अनि अन्य जातिहरू चाहिँ पुरानो करारदेखि नै यहुदीहरूले चाहिँ अन्य जातिलाई चाहिँ परमेश्वरले अन्य जाति भन्ने बित्तिकै जेन्टाइल्स है। म यसको मिनिङ चाहिँ यो खासमा यो आएको चाहिँ हिब्रू वर्ड गोइमबाट रहेछ होइन। त्यसको मतलब चाहिँ नेसन्स है। अनि जो चाहिँ यहुदी बाहेक अरू जातिलाई चाहिँ अन्य जाति भन्दो रहेछ। अनि यहुदीहरूको पर्सपेक्टिभबाट हेर्दा चाहिँ अन्य जाति भनेको चाहिँ उनीहरूले चाहिँ मूर्ति पूजक एउटा परमेश्वरलाई नचिनेको हुन त त्यो सत्य पनि हो। अनि इभन येशूको समयमा पनि एकदमै भेदभाव थियो है। अनि यहुदीहरूलाई चाहिँ आफ्नो कल्चरको आफ्नो रिलिजनको आफ्नो मन्दिरहरूको चाहिँ एकदमै प्राउड फिल गर्ने। अनि उनीहरूले चाहिँ इभन अयहुदीहरूलाई अन्य जातिलाई चाहिँ कुकुर डग्स पनि भनेर पनि सम्बोधन गर्ने रहेछ। अनि त्यहाँनिर धेरै नै होस्टाइल सम्बन्ध छ है। अनि हामीले हेर्छौँ भने पनि पावललाई पनि एकचोटि के नामै बिर्सेँ मैले त्रोफिमस भन्ने त्यो प्रेरितमा लेखेको छ। इभन पावलले प्रचार गर्न जाँदाखेरि पनि त्यो मान्छे चाहिँ पावलसँग हिँडेको देखेको कारणले गर्दाखेरि चाहिँ त्यहाँ यहुदीहरूले चाहिँ फरिसीहरूले चाहिँ पावललाई मार्न पनि खोजेको थियो है। किनभने त्यो अन्य जातिसँग हिँडेको भएर येशू ख्रीष्ट आइसकेपछि पनि यो के अरे विभेदको कुराहरू थियो है। अनि यो विभेदको कुराहरू किन यो छ होइन, यो चाहिँ कसरी आयो यो विभेदको कुरा है। जुइज र जेन्टाइल्स यहुदीलाई र अन्य जातिहरू बिच कसरी यो आयो भन्ने कुराहरू चाहिँ हामी हेर्नेछौँ है। हेर्छौँ भने बाइबलमा हेर्छौँ भने सुरुदेखि नै एउटा जातिलाई चाहिँ परमेश्वरले छान्नु भएको छ है। अब सुरुमा हेर्ने भने पनि आदमको छोराहरू है कैन हाबिल अनि सेत है। अनि हाबिललाई कैनले मार्यो अनि कैनको वंश चाहिँ सर्ट दिएको छ। अनि त्यसपछि छैन, तर सेतको वंश चाहिँ एकदम लामो येशू ख्रीष्टसम्मै चाहिँ दिएको छ है। अनि सेत हुँदै गएर सेतपछि नोआ, अनि नोआपछि अब्राहम, अनि अब्राहमपछि हुँदै गएर अनि याकुब, अनि याकुबको 12 कुल, अनि त्यसपछि हुँदै गएर राजाहरू, अनि त्यसपछि गएर यो पूर्ण चाहिँ येशू ख्रीष्टमा यो कुरा चाहिँ येशू ख्रीष्टमा आएर चाहिँ त्यो चुनिएको कारणको चाहिँ फुल त्यो प्रपोज चाहिँ येशू ख्रीष्टमा आएपछि चाहिँ पुरा हुन्छ है। अनि यो चाहिँ यो परमेश्वरले चाहिँ पहिलादेखि नै यो चाहिँ बाइबलमा हेर्छौँ भने पनि यो के अरे चुज गर्ने एउटा जातिलाई परमेश्वरले चुज गर्नुभएको भन्ने चाहिँ छ है। अनि मेनली यो जुइज यहुदीहरू चाहिँ मेनली यहुदीहरू एउटा जाति भन्ने आएको चाहिँ याकुबबाट है। याकुबको 12वटा छोरामध्ये एउटा त अब लेवी त कुलमा गनिँदैन। अनि योसेफकै 2टा छोरा इफ्राइम र मनेस्सा भन्ने त्यो 2टा। अनि त्यहाँबाट चाहिँ 12 कुल इजरायल भन्ने चाहिँ मेनली चाहिँ त्यहाँबाट सुरु भएको है। अनि यो यहुदीहरूलाई चाहिँ परमेश्वरले चाहिँ छुट्टै एउटा देश दिनुभएको थियो, प्रमिस ल्यान्ड छुट्टै देश दिनुभएको थियो। अनि त्यहाँ गएर उनीहरूले फल्दै फुल्दै जाने, अनि उनीहरूलाई एकदम आशिषको कुराहरू थियो है, फिजिकल आशिषको कुराहरू। मेनली फर्स्टमा चाहिँ परमेश्वरले चाहिँ यहुदीहरूलाई चुज गर्नुको कारण चाहिँ एउटा चुज गरेर उहाँले चाहिँ उत्पत्ति 19को 4 र 6 हामी एकचोटि पल्टाउँ ल। प्रस्थान 19को 4 र 6
एकजनाले पाउनु भयो भने पढिदिनु भयो भने चाहिँ। चारदेखि छ सरी। आमेन है। अनि यो इजरायलीहरूलाई मेन सुरुमा चुज गर्नलाई पुजारीत्वको लागि है, अनि प्रोफेट अनि मिसनरिज वर्ल्डमा चाहिँ परमेश्वरको बारेमा सुनाउने त्योको लागि। अनि अर्को कुरा चाहिँ हामी प्रेरित 13:47 तपाईँहरूले पढ्नु पर्दैन, म पढेर सुनाइदिनु हुन्छु। किनकि प्रभुले हामीलाई यस्तो आज्ञा दिनुभएको छ, यस्तो आज्ञा दिनुभएको छ, पृथ्वीको पछिल्लो छेउसम्म मुक्ति पुर्याउन मैले तिमीहरूलाई अन्य जातिको निम्ति ज्योति हुन नियुक्त गरेको छु है। अनि के अरे यो चाहिँ जुइजहरूलाई चाहिँ चुज गर्नुभएको कारण चाहिँ एउटा चाहिँ पुजारीत्वको लागि, अनि अर्को चाहिँ परमेश्वरको बारेमा चाहिँ सारा पृथ्वीमा चाहिँ फैलाउनको लागि है। परमेश्वरको बारेमा चाहिँ परमेश्वरको प्रतिनिधित्व गरेर चाहिँ सारा संसारमा चाहिँ परमेश्वरको बारेमा फैलाउनको लागि। अनि अर्को चाहिँ गलातीमा हेरौँ ल, गलाती 3:23-24 एउटा लास्ट है, यो पढौँ ल। मै पढेर सुनाइदिन्छु ल। गलाती 3:23-24 यसरी लेखिएको छ है। तर विश्वास आउन अघि हामी व्यवस्थाको बसमा थियो र विश्वास प्रकट नभएसम्म हामी थुनिएका थियौँ। विश्वासद्वारा हामी धर्मी ठहरिन सकौँ भनेर व्यवस्थालाई हाम्रो समर्थक भई हामीलाई क्रिस्टसम्म डोर्याउन जिम्मा दिइयो। भन्ना मतलब चाहिँ व्यवस्थाले चाहिँ यो यिनीहरूलाई के अरे यहुदीलाई चाहिँ चुज गर्नुभएको चाहिँ व्यवस्था दिएर चाहिँ त्यसले चाहिँ डोराउने परमेश्वर येशू ख्रीष्ट मसिहासँग डोराउनको लागि, मसिहासम्म चाहिँ येशू ख्रीष्ट आउनु बेलासम्मको लागि चाहिँ उनीहरूलाई चाहिँ एउटा व्यवस्था दिएर त्यो पाथवे गर्नको लागि चाहिँ इजरायललाई चाहिँ चुज गर्नुभएको थियो है, यहुदीहरूलाई। अनि तर यहुदीहरू चाहिँ परमेश्वरको यो मिसनमा फेल भयो है। हेर्छौ भने सबैजना चुक्यो है। अनि न्यायकर्ताहरू आए, धेरै मान्छेहरू आए, अनि सबैजनाले पाप गरे है, एकजना पनि पर्फेक्ट हुन सकेनन् है। अनि खासमा यहुदीहरूलाई चाहिँ यो कारणले चाहिँ चुज गरिएको थियो है। अनि हामी हेर्छौँ भने गलाती 2 है, यो चाहिँ इजरायललाई यहुदीलाई चाहिँ कसरी चुज गर्यो भन्दाखेरि यहुदीको चाहिँ के हो भन्ने कुरा यहाँ छ है। अनि गलाती 2 हामी हेर्छौँ भने चाहिँ त्यहाँनिर चाहिँ इभन पत्रुसले पनि भेदभाव गरेको छ है। पत्रुसले पनि भेदभाव गरेको छ। पावलले चाहिँ पत्रुसलाई सबैको अगाडि भनेको हुन्छ है, तपाईँले यस्तो गर्नु हुँदैन भनेर। अनि त्यहाँनिर चाहिँ यहुदीहरू नहुँदाखेरि चाहिँ अन्य जातिहरूसँग बसेर खाने, तर पछि यहुदीहरू आएपछि चाहिँ उसले चाहिँ ऊबाट अलग भएर अन्य जातिबाट अलग भएर चाहिँ गरेको हुन्छ, पत्रुसले पनि, इभन पत्रुसले पनि। अनि यो कुरा चाहिँ यो भेदभावको कुराहरू, यहुदी र अन्य जाति बिचको भेदभावको कुराहरू चाहिँ पहिल्यैदेखि नै थियो है। इभन अनि पावलको पालाबाट चाहिँ पावल चाहिँ अन्य जातिहरूको लागि चाहिँ चुज भएको है, अन्य जातिहरूको निम्ति सुसमाचारको लागि चाहिँ ऊ चुज गरिएको। त्यो रहस्य चाहिँ, त्यो सुसमाचार के हो त नि भन्ने रहस्य चाहिँ यहाँ यो 3 चाहिँ पावलले चाहिँ खोलेका छन् है। अनि हामी एकचोटि प्रेरितको पुस्तकबाट चाहिँ हामी एकचोटि हल्का रिभ्यू जस्तो गरेर हेर्नेछौँ है। अनि प्रेरितको पुस्तक चाहिँ एकदमै इम्पोर्टेन्ट छ है। हामीले चाहिँ यो प्रेरितको पुस्तक चाहिँ एकदमै बुझ्नुपर्छ है। अनि यो पुस्तक पढ्यो भने, यो पुस्तक राम्रोसँग बुझ्यो भने बल्ल हामीलाई थाहा हुन्छ यहुदीबाट चाहिँ कसरी अन्य जातिमा चाहिँ सुसमाचार गयो भन्ने कुरा है। अनि यो चाहिँ यहाँबाट चाहिँ हामीलाई थाहा हुन्छ कसरी त्यो जुन नयाँ येशू ख्रीष्टको पुनरुत्थानपछि, येशू ख्रीष्ट स्वर्गारोहणपछि जुन एउटा नयाँ जुन एउटा मान्छेहरू बसेर एउटा रिलिजनै भनौँ न, त्यो रिलिजन कसरी चाहिँ यहुदीहरूबाट सुरु भएर चाहिँ अन्य जातिमा गयो, कसरी चाहिँ चर्च सुरुमा स्थापना गरेको मण्डली चाहिँ यरुसलेममा मात्र थियो, त्यहाँ मात्र सीमित थियो, अनि पछि एन्टिओखमा गए, कसरी चाहिँ चर्चको केन्द्र चाहिँ यरुसलेमबाट चाहिँ एन्टिओख भयो भन्ने कुरा चाहिँ हामीले चाहिँ यहाँ यो पुस्तकबाट पाउँछौँ है। हुन्छ, अनि म तपाईँहरूलाई चाहिँ प्रेरित 1:3-8 म पढेर सुनाइदिन्छु है तपाईँहरूलाई। हेर्नुहोस् है, यो प्रेरितको पुस्तकको बारेमा नै हामी हल्का हेर्नेछौँ है।
म तपाईँहरूलाई पढेर सुनाइदिनेछु है। प्रेरित 1:3-8 यहाँ यसरी लेखेको छ, आफ्नो दुःख भोगपछि धेरै अकाट्य प्रमाणद्वारा तिनीहरूका सम्मुख उहाँले आफैलाई जीवित प्रस्तुत गर्नुभयो। 40 दिनसम्म उहाँ तिनीहरू कहाँ देखा पर्नुभयो अनि परमेश्वरका राज्यको विषयमा तिनीहरूलाई बताउनु भयो है। उहाँ चाहिँ 40 दिनसम्म बस्दाखेरि चाहिँ परमेश्वरको राज्यको बारेमा चाहिँ उहाँहरूलाई बताउनु भयो है आफ्नो चेलाहरूलाई। अनि तिनीहरूसँग भोजन बस्नुहुँदा उहाँले तिनीहरूलाई यस्तो आदेश दिनुभयो, तिमीहरू यरुसलेमबाट कतै नजाऊ, तर पिताले गर्नुभएको प्रतिज्ञाको प्रतीक्षा गर। यसबारे तिमीहरूले मबाट सुनिसकेका छौ, किनभने यूहन्नाले त पानीले बप्तिस्मा दिए, तर अबको थोरै दिनमा पवित्र आत्मामा तिमीहरूको बप्तिस्मा हुनेछ है। यो चाहिँ म तपाईँहरूलाई सर्ट अर्को पनि पढाएर सुनाइदिनेछु। यो चाहिँ के भनेछ भने यरुसलेमबाट कतै नजाओ, पिताले गर्नुभएको प्रतिज्ञाको प्रतीक्षा गर भन्नुभएको छ है। अनि यो चाहिँ ठ्याक्क लुकाको पुस्तक लास्ट म तपाईँहरूलाई पढाएर सुनाइदिनेछु। लुकामा लेखिएको छ, लुकाको लास्ट 24:48 म पढेर सुनाइदिनेछु। तिमीहरू 46बाट हेर, उहाँले तिनीहरूलाई भन्नुभयो, यसो लेखिएको छ कि ख्रीष्टले दुःख भोग्नुभयो र तेस्रो दिनमा मृतकहरूबाट जीवित हुनुपर्छ अनि यरुसलेमबाट सुरु गरेर सबै जातिहरूलाई उहाँको नाउँमा पश्चाताप र पाप क्षमा प्रचार गर्नुपर्छ। तिमीहरू यिनै कुराको साक्षी हुनेछौ। हेर, म मेरो पिताको प्रतिज्ञा तिमीहरूका पठाउँछु र तर माथिबाट शक्ति प्राप्त नहुन्जेल तिमीहरू यही सहरमा बसिरह। यहाँनिर है यो कुरा गरेको चाहिँ साक्षी हुनलाई, त्यो चेलाहरूलाई चाहिँ सारा संसारमा यरुसलेम, यहुदा, सामरिया र सारा संसारमा चाहिँ साक्षी हुनको लागि चाहिँ जो त्यो प्रतिज्ञाको कुरा चाहिँ यहाँनिर गरिएको छ है। अनि यहाँनिर चाहिँ येशू ख्रीष्टले चाहिँ तिमीहरू बस, अबको केही दिनमा चाहिँ पवित्र आत्माको बप्तिस्मा पाएपछि चाहिँ तिमीहरूले शक्ति पाउँछौ भनेर यहाँनिर भन्नुहुन्छ है। अनि त्यो बेलामा चाहिँ चेलाहरूले सोध्छन्, अब यो के रहेछ त नि, के प्रतिज्ञा रहेछ त नि भन्नु। तर चेलाहरूले चाहिँ इजरायलको पुनर्स्थापनाको बारेमा चाहिँ सोचे हुन्छन् है। अनि यहाँनिर 6मा लेखिएको छ, यसकारण जब प्रेरितहरू भेला भयो तब तिनीहरूले उहाँलाई सोधे, हे प्रभु, के तपाईँले इजरायल राज्यको पुनर्स्थापना गरिदिनु हुनेछ? अनि उनीहरूले चाहिँ चेलाहरूले चाहिँ यो एकदम यो ठुलो मिसनको बारेमा चाहिँ उनीहरूलाई थाहा नै थिएन है। उनीहरूले चाहिँ सोचेको थिए कि अब इजरायलको पुनर्स्थापना गर्नुहुने होला भनेर। अनि यहाँनिर येशू ख्रीष्टले भन्नुहुन्छ, पिताले आफ्नो अधिकारद्वारा तोक्नु भएको बेला वा समय जान्ने तिमीहरूको काम होइन, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरुसलेममा, सारा यहुदियामा, सामरिया र पृथ्वीको अन्तिम छेउसम्म मेरा साक्षी हुनेछौ है। यो चाहिँ येशू ख्रीष्टले चाहिँ अन्तिम पटक भन्नुभएको है। अनि त्यसपछि चाहिँ येशू ख्रीष्ट चाहिँ माथि स्वर्गारोहण हुनुहुन्छ है। अनि यहाँनिर यो प्रेरितको पुस्तक हेर्छौ भने 1-8 सबै यहुदीहरूलाई मात्र छ है। अनि सुसमाचार सुनाएको पनि यहुदीहरूलाई मात्र छ। अनि सबै कन्भर्टहरू यहुदी मात्र थिए है 1-8। अनि त्यसपछि एउटा क्यारेक्टर आउँछ स्टिफनस। अनि स्टिफनस चाहिँ त्यहाँको डिकन हुन्छ है। अनि स्टिफनसले पनि गएर सिनागोगमा गएर त्यहाँनिर प्रचार गर्थे येशू ख्रीष्टको बारेमा। अनि तर स्टिफनसलाई पनि मारे है उनीहरूले, यहुदीहरूले स्टिफनसलाई ढुङ्गाले हानेर मार्छन् है। अनि त्यो मोमेन्ट चाहिँ स्टिफनस चाहिँ अन्तिम साक्षी थियो है यहुदीहरूको लागि। अनि त्यसपछि चाहिँ त्यहाँबाट चाहिँ त्यो घटनापछि चाहिँ परमेश्वरले चाहिँ त्यो घटनामा आबद्ध एउटा मेन क्रिमिनल साउललाई चाहिँ परमेश्वरले चुज गर्नुहुन्छ है, आफ्नो योजनामा चाहिँ बनाउनुहुन्छ है। 1-7 यहुदीहरूलाई मात्र छ। अनि जब अन्तिम साक्षी येशू ख्रीष्टको अन्तिम साक्षी स्टिफनसलाई पनि उनीहरूले ढुङ्गाले हानेर मार्दाखेरि उसको अनुहार चम्किलो थियो है। अनि उसले चाहिँ येशू ख्रीष्टलाई दाहिनेपट्टि देखिरहेको हुन्छ। अनि इभन येशू ख्रीष्ट जस्तै उसले पनि यिनीहरूको पाप उनीहरूलाई नलागोस्, क्षमा गर्नुहोस् भनेर भन्छ। त्यसपछि चाहिँ सबै यो ट्रान्जिसन हुन्छ है। त्यसपछि एउटा अर्कै मोड लिन्छ घटनाले। अनि यो चाहिँ कस्तो हो भने हामी पहिला स्कुलमा खेल्थ्यौँ, 3-3 जना दौडी खेल्थ्यौँ। अनि एउटा लिएर एकजनाले दौडेर एउटा अर्कोलाई पास गर्थ्यो त्यस्तै। अनि यसपछि चाहिँ पावल, त्यसपछि ठ्याक्क 8 पछि पावलको कुरा छ। पावल क्रिस्चियनहरूलाई सताउन जाँदाखेरि कसरी उसले भेट भएर येशू ख्रीष्टले खुद उसलाई बोलाएर अनि दर्शन दिनु भएर येशू ख्रीष्ट बोल्नु भएर पावलको जीवन परिवर्तन भएको देखिन्छ है। अनि त्यसपछि हेर्छौ भने पहिलोचोटि अन्य जातिलाई प्रचार गरेको चाहिँ फेरि पत्रुस हो है। यो घटना पनि हामीलाई थाहा छ है। पहिलोचोटि चाहिँ पत्रुसलाई प्रचार गरेको है। पत्रुसले अन्य जातिलाई प्रचार गरेको थियो। त्योभन्दा अगाडि चाहिँ एउटा सर्ट त्यो पेन्तिकोसको दिनमा है, पेन्तिकोसको दिनमा चाहिँ पवित्र आत्मा आउनुभयो। अघि जुन येशू ख्रीष्टले भन्नुभएको थियो, पवित्र आत्मा आउनु भएपछि तिमीहरू चाहिँ शक्ति पाउनेछौ र सारा उसमा मेरो साक्षी हुनेछौ भनेर भन्नुभएको थियो। पेन्तिकोसको दिनमा चाहिँ, अब पेन्तिकोसको दिन भनेको चाहिँ उनीहरूको एउटा चाड
7 हप्तापछि ठ्याक्क 7 हप्तासम्म चाहिँ हार्भेस्ट गर्ने अनि 50 डेमा चाहिँ उनीहरूले सेलिब्रेट गर्ने। त्यो बेलामा सारा संसारभरि छरिएका यहुदीहरू चाहिँ यरुसलेममा आउँदो रहेछन्। अनि त्यो चाडमा चाहिँ अनि त्यहाँनिर चाहिँ उनीहरूले प्रार्थना गरिरहेको बेलामा चाहिँ पवित्र आत्मा आउनुहुन्छ है। अनि धेरै मान्छे अनि पवित्र आत्मा चाहिँ आगोको रूपमा आउनुहुन्छ है, आगोको जिब्रो, अनि प्रत्येकमा चाहिँ बस्नुहुन्छ है। अनि यहाँबाट चाहिँ अनि ठ्याक्क यो कुरा चाहिँ रिलेट गर्न सकिन्छ सिनै पर्वतमा आगोद्वारा परमेश्वर देखा पर्नु भएको मसालाई। अनि प्रत्येक त्यहाँबाट चाहिँ त्यो मोमेन्टबाट चाहिँ प्रत्येकमा चाहिँ एउटा अस्ति नै पनि मैले भनेको थिएँ ट्याबरनेकल, सानो ट्याबरनेकल हरेकजना मन्दिर हो भन्ने कुराको कन्सेप्ट पनि छ। प्रत्येकजनामा चाहिँ पवित्र आत्मा आउनुहुन्छ। अनि त्यसपछि जब त्यहाँनिर प्रचार गरिन्छ 3000 जनाले चाहिँ विश्वास गर्छन् है। अनि यो भयो, यो चाहिँ यहुदीहरूमा मात्र भएको छ, त्यहाँ अन्य जातिमा भएको छैन है। पवित्र आत्मा फर्स्टमा यहुदीमा आउनुभयो है। अनि त्यसपछि हामी त्यही अनि घटनाक्रम हेर्दै जान्छौँ। अनि जब चाहिँ पत्रुस अनि के भने च्याप्टर 10 मा छ है। च्याप्टर 10 मा चाहिँ पवित्र आत्मा चाहिँ अन्य जातिमा पनि आउनुभएको घटना फर्स्ट टाइम च्याप्टर 10 मा छ है। अनि यो चाहिँ के हुन्छ भने कर्नेलियस भन्ने कप्तान चाहिँ एकदम परमेश्वरमा भक्ति गर्ने, परमेश्वरको डर मान्ने, प्रार्थना गर्ने, दान गर्ने राम्रो व्यक्ति हुन्छ है। अनि त्यसपछि उसले चाहिँ एउटा भिजन देख्छ के भने पत्रुसलाई चाहिँ पत्रुसलाई बोला भनेर भिजन देख्छ है। अनि त्यसपछि उसले चाहिँ पत्रुसलाई लिनलाई पठाउँछ आफ्नो सिपाही र नोकर। अनि उता साइड बाई साइड उतापट्टि पत्रुसले पनि प्रार्थना गरेको बेला उसले पनि दर्शन देख्छ है। उसले के दर्शन देख्छ भने एउटा तन्ना चाहिँ माथिबाट झरिरहेको, अनि त्यहाँ चाहिँ धेरै विभिन्न जातिहरू, अनि त्यसपछि अनि परमेश्वर चाहिँ उसलाई खा भन्नुहुन्छ। अनि उसले चाहिँ भन्छ म यहुदी भएर यस्तो कसरी खाने। अनि परमेश्वरले भन्नुहुन्छ मैले जुन कुरालाई चाहिँ मैले पवित्र तुल्याएको छु त्यसलाई तैँले चाहिँ अपवित्र भन्नु हुँदैन। यहाँ चाहिँ के भने नयाँ मिसन अन्य जातिमा चाहिँ सुसमाचार फैलिने मिसन सुरु हुन लाग्थ्यो। अनि त्यही भएर त्यो भिजन चाहिँ टिपिकल्ली अहिले मान्छेहरूले चाहिँ मासु खाना नहुने अब खाना हुन्छ भन्ने कुरालाई पनि हेर्छ, तर टिपिकल्ली चाहिँ अन्य जातिहरूको बारेमा कुरा गरिएको छ है। टिपिकल्ली अब चाहिँ परमेश्वरले अन्य जातिले पनि छान्नु भएको छ, अनि त निर्धक्क भएर जा भन्ने कुरा हो। अनि त्यसपछि जब उसको कर्नेलसको सिपाहीहरू आउँछ अनि उसले चाहिँ बोलाउँछन्, अनि पत्रुस जान्छ उता। अनि त्यसपछि अनि पत्रुसले किन यस्तो भनेर भन्नुहुन्छ है। अनि त्यसपछि कर्नेलसले एक्सप्लेन गर्नुहुन्छ मैले यस्तो दर्शन देखाएको थिएँ, अनि त्यही भएर मैले तपाईँलाई बोलाएको भन्नुहुन्छ है। अनि एउटा तपाईँहरूलाई एउटा 10 को 28 हेरौँ ल, म पढिदिनुहोस्, तपाईँले पढ्नु पर्दैन। 10 को 28 मा यसरी लेखेको छ है। पत्रुसले भन्नुभएको है, पत्रुसले त्यो कर्नेलियस र उनीहरूको मान्छे। तब पत्रुसले तिनीहरूलाई भने अरू जातिसँग सङ्गत गर्नु अथवा तिनीहरूलाई भेटघाट गर्नु एक यहुदीको लागि कति अनुचित हो भन्ने कुरा तपाईँहरूलाई थाहा नै छ होइन। यो बेलासम्म अयहुदी भनेपछि तापनि परमेश्वरले मलाई कुनै मानिसलाई अपवित्र अथवा अशुद्ध नठान्नु भनी देखाउनु भएको छ। त्यो दर्शन भनेपछि कुनै मानिसलाई नठान्नु भनी देखाउनु भएको छ। त्यसपछि अनि किन बोलाउनु भएको भनेपछि उसले कर्नेलियसले आफ्नो एक्सप्लेन गरेपछि त्यहाँनिर चाहिँ पत्रुसले प्रचार गर्छन् है। फेरि पत्रुसले चाहिँ भन्छन् येशू ख्रीष्टको बारेमा। त्यसपछि त्यहाँनिर चाहिँ हामीले हेर्न सकिन्छ पवित्र आत्मा चाहिँ अन्य जातिहरूमा आउनुभएको है फर्स्ट टाइम। अनि त्यसपछि त्यसकै 10 को 44 देखि 47 म पढेर सुनाइदिनेछु है, तपाईँले पढ्नु पर्दैन, अलि लामै छ। पत्रुसले यी कुरा बोल्दै वचन सुन्ने सबैमाथि पवित्र आत्मा ओर्लनु भयो। अन्य जातिहरूमाथि पनि पवित्र आत्माको वरदान खनाइएको देखेर पत्रुसका साथमा आउने यहुदी विश्वासीहरू आश्चर्यचकित भए, किनकि अन्य भाषामा बोलेर तिनीहरूले परमेश्वरको प्रशंसा गरिरहेका उनीहरूले सुने। तर पत्रुसले भने हामी झैँ पवित्र आत्मा पाउने यिनीहरूलाई पानीको बप्तिस्मा हुनदेखि कसले मनाइ गर्न सक्छ है। अनि यहाँनिर त्यसपछि कर्नेलियस र त्यो मान्छेहरूलाई चाहिँ बप्तिस्मा पत्रुसले दिन्छन् है। अनि यो मोमेन्ट चाहिँ फर्स्ट, अनि कर्नेलियसलाई चाहिँ फर्स्ट जेन्टाइल अन्य जाति जसले चाहिँ बप्तिस्मा लिएको भनेर पनि भनिँदो रहेछ है। अनि यो घटना चाहिँ अनि त्यसपछि हेर्छौ भने अब त्यसपछि सबै अब फर्स्टमा पत्रुसले चाहिँ प्रचार गरेको अन्य जातिलाई, त्यसपछि पुरै पावल छ है। अनि यहाँबाट चाहिँ देखाउन खोजेको छ कसरी त्यो सिफ्ट भएको छ भनेर है। अनि हामी हेर्छौँ भने यो पावललाई चाहिँ अनि त्यसपछि धेरै मिस्ट्रीको कुराहरू अनि धेरै कुराहरू चाहिँ परमेश्वरले चाहिँ खोल्नु भएको छ है। अनि हेर्नु है यहाँनिर पत्रुसले फर्स्टमा अन्य जातिलाई प्रचार गरे तापनि अघि त्यहाँनिर
मतभेद हेर्नु चाहिँ। अनि त्यसपछि जब उनीहरू बाहिर मिसनरीको रूपमा जान्छ अनि त्यहाँनिर कस्तो पत्रुसले चाहिँ व्यवहार चाहिँ त्यस्तो गरे हुन्छ, त्यही भएर चाहिँ पावलले चाहिँ उसलाई साफ सबैको अगाडि चाहिँ हकारेको हुन्छ है। अनि यो कुरा चाहिँ त्यो भयो। अनि यो प्रेरितको पुस्तक चाहिँ मैले पनि फेरि पढेँ, एकदमै मैले चाहिँ एकदम नयाँ तरिकाले बुझेँ है। अनि धेरै एकदमै यो पुरै ट्रान्जिसन कसरी चाहिँ अनि यो मण्डली चाहिँ स्थापना भयो। अनि हेर्छौँ भने सुरु त्यसपछि है, अनि त्यसपछि हामी हेर्छौँ भने जुन वचन थियो यरुशलेममा, यहुदियामा, सामरिया र सारा जातिमा, अनि त्यही प्याटर्नमा नै अनि त्यसपछि येशूख्रिस्टको सुसमाचारको बारेमा चाहिँ फैलिएको छ है। अनि यो चाहिँ भयो कसरी चाहिँ, अनि यसरी चाहिँ यहुदीबाट चाहिँ अन्य जातिमा गयो है। अनि त्यसपछि हेर्छौँ भने पावल है। अनि यो पावलले लेखेका पत्रहरू यहाँ कति छन् है, 13वटा रहेछ है पावलले लेखेको पत्र। अनि साँच्चै नै पावलले लेखेको पत्र चाहिँ धेरै नै महत्त्वपूर्ण छ है। किन महत्त्वपूर्ण छ भन्दाखेरि पनि पावल चाहिँ अन्य जातिहरूको लागि चाहिँ सुसमाचारको, अन्य जातिहरूको निम्ति चाहिँ चुनिएको मान्छे हो है। अनि पावललाई चाहिँ धेरै कुराहरू रिभेल भएको छ है। अनि पावलले चाहिँ अनुग्रहको बारेमा भने, अनि पावलले चाहिँ सुसमाचारको रहस्य पनि खोल्नु भएको छ है। सुसमाचारको रहस्य अब पहिला हेर्छौँ भने जोन द ब्याप्टिस्टले के भन्थ्यो, रिपेन्ट गर, पश्चाताप गर, अनि के अरे टर्न टु गड, अनि ब्याप्टाइज इन द नेम अफ फादर सन होली स्पिरिट भनेर भने। अनि त्यसपछि पत्रुसले पनि येशूख्रिस्ट को हो भनेर विश्वास गर भनेर भने है। पत्रुसले चाहिँ येशूख्रिस्ट चाहिँ हाम्रो उद्धारकर्ता, मुक्तिदाता, उहाँबाहेक अरू कुनै नाम दिएको छैन भनेर प्रचार गरे। अनि तर पावलकोमा चाहिँ नयाँ एकदम मिस्ट्री रिभिल भएको छ। पावलले चाहिँ किन विश्वास गरे, येशूख्रिस्टको कामद्वारा चाहिँ, येशूख्रिस्टको कामलाई चाहिँ विश्वास गर, येशूख्रिस्टले जे गर्नुभयो तिमीहरूको लागि त्यसलाई चाहिँ विश्वास गर भन्नुभयो। अझै धेरै रहस्यको कुराहरू चाहिँ पावललाई चाहिँ खोल्नु भएको छ है। परमेश्वरले धेरै रहस्यको कुराहरू पावललाई खोल्नु भएको छ। अनि हुन्छ, म तपाईँहरूलाई यो यहीँ राखेर म एफिसीको 3 अलिकति पढ्ने छु है। अनि हेर्नु त्यो कुरा सबै रिलेटेड छ। अघि हामीले प्रेरितबाट चाहिँ हामीले थाहा पायो कि अब कसरी चाहिँ अन्य जातिबाट, के अरे यहुदीबाट चाहिँ अन्य जातिमा चाहिँ यो सुसमाचार फैल्यो है। अनि यहाँनिर म पढ्नेछु 1 देखि 3 सम्म है। यसै कारण म पावल, तिमी अन्य जातिहरूको पक्षमा ख्रीष्ट येशूको कैदी, तिमीहरूका निम्ति मलाई सुम्पिएको परमेश्वरका अनुग्रहको जिम्मेवारीको विषयमा तिमीहरूले पनि सुनेका छौ भन्ने मलाई लागेको छ, जुन चाहिँ प्रकाशद्वारा मलाई गराएको रहस्य हो, जसको विषयमा मैले तिमीहरूलाई अघिबाट छोटकरीमा लेखेको पनि थिएँ। जब तिमीहरू यो पढ्छौ, ख्रीष्टको रहस्यबारे मेरो आन्तरिक समझ के छ सो तिमीहरू बुझ्न सक, जुन कुरा उहाँका पवित्र प्रेरित र अगमवक्ताहरूलाई पवित्र आत्माद्वारा अहिले प्रकट भएको छ, यो अरू पुस्ताका मानिसहरूलाई जनाएको थिएन। यो रहस्य चाहिँ यो स्याल्भेसन, मुक्ति, उद्धार मुक्तिको बारेमा चाहिँ अरू मान्छेहरूलाई चाहिँ जनाइएको थिएन है। अनि हुन्छ, म तपाईँहरूलाई चाहिँ अब सरसर्ती पावलद्वारा चाहिँ हामीले के मिस्ट्री, के रहस्यका कुराहरू चाहिँ पावलले यहाँ खोलेका छन् त नि भन्ने कुरा चाहिँ म तपाईँहरूलाई भन्न चाहन्छु है। फर्स्टमा चाहिँ त्यही नै हो, सुसमाचार हो है। यो पत्रमा चाहिँ हामीले 3टा रहस्य पाउँछौँ, अनि अरू पत्रहरूमा धेरै रहस्य। फर्स्टमा चाहिँ सुसमाचारको रहस्य है। अनि सुसमाचारको डिटेल एक्सप्लेनेसन चाहिँ रोमीको पुस्तकमा दिएको छ है। सुसमाचारको एकदम मान्छे कस्तो हो, ऐना जस्तो के मान्छे कस्तो हो, त्यहाँ पावलले चाहिँ लको बारेमा होइन, व्यवस्थामा यस्तो लेखेको छ, यस्तो लेखेको छ, व्यवस्था देखाउँदै अनि मान्छे एकदम अधर्मी हो, अनि मान्छेको कन्डिसन एकदम नराम्रो छ। अनि यो सुसमाचार येशूख्रिस्टद्वारा चाहिँ कसरी जस्टिफिकेसनको बारेमा पनि, यो जस्टिफिकेसनको रहस्य चाहिँ पावलले चाहिँ खोलेका हुन् है। जस्टिफिकेसन, अनि हामी चाहिँ अनुग्रहबाट मात्र मुक्ति पाउँछौँ भन्ने कुरा चाहिँ, यो कुरा चाहिँ पावललाई चाहिँ यो रहस्य चाहिँ खोलिएको छ है। अनि हुन्छ, गलाती 1:11 देखि 12 कसैले पढिदिनु है। आमेन। यो पावलले पाएको सुसमाचारको बारेमा, येशूख्रिस्टको बारेमा चाहिँ पावललाई चाहिँ कसैले पनि सुसमाचार सुनाएको होइन, उसले चाहिँ रेभेलेसनबाट चाहिँ, प्रकाशद्वारा चाहिँ पाएका हुन् है। अनि पावलको सुसमाचार चाहिँ मेन भनेको चाहिँ हामीले चाहिँ परमेश्वरको काममा चाहिँ विश्वास गर्नुपर्छ। मान्छे हामीले अगाडि, यो चाहिँ मैले सर एउटा रिक्याप जस्तो पनि हामीले अगाडि पनि हेरिसक्यो अनुग्रहको बारेमा। मान्छे चाहिँ अनुग्रहद्वारा चाहिँ, विश्वासद्वारा चाहिँ धर्मी ठहरिने हो। अनि यो चाहिँ कामद्वारा होइन। मेन मुख्य यो
कुरा चाहिँ पावलले खोलेका हुन् है। किनभने अब हेर्छौँ भने पहिला यहुदीहरूमा भएको सुसमाचार यहुदीको चर्चमा चाहिँ एकदम मतभेदहरू थियो है। त्यहाँनिर चाहिँ उनीहरू एकदम जुइज सेन्टर्ड, उनीहरूकै मान्छेहरू मात्र सेन्टर्ड, अनि सारा उसमा फैलेर पनि नजाने त्यस्तो खालको थियो है पवित्र आत्मा आउनुभन्दा अगाडि। अनि त्यसपछि उनीहरू फैलिए, तर यो रहस्य सबै पावलले चाहिँ खोल्नुभएको रहेछ है। अनि पावलले चाहिँ यो कुराहरू चाहिँ परमेश्वरले मलाई यस्तो देखाउनु भयो रहस्य भनेर चाहिँ पत्रुसहरूलाई अनि बर्नबास उनीहरूलाई चाहिँ सेयर गर्नुभएको रहेछ है। अनि यो मेन मुख्य रहस्यको कुरा चाहिँ पावललाई खोल्नुभएको। अनि पावललाई चाहिँ येशू ख्रीष्टले परमेश्वरले चाहिँ संसारको उत्पत्तिभन्दा अगाडि नै यो कामको लागि चाहिँ मलाई छान्नु भएको थियो भनेर पनि हामी यो पुस्तकहरूमा पाउँछौँ है। अनि पावलको सुसमाचारको रहस्य भन्नुपर्दा चाहिँ पावलले चाहिँ परमेश्वर मर्नुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो, अनि उहाँमा विश्वास गर्ने, उहाँको यो कामलाई विश्वास गर्नेले चाहिँ उद्धार र मुक्ति पाउँछ। अनि हामीले चाहिँ यो विश्वास गर्नुपर्छ कि यो चाहिँ मेरो पापको लागि थियो, हाम्रो पापको लागि थियो। अनि हामी चाहिँ जस्टिफिकेसनबाट मात्र जस्टिफिकेसन हामी चाहिँ फेथ एलोनबाट चाहिँ जस्टिफाइड हो भन्ने कुरा चाहिँ पावलले चाहिँ भन्नुभएको छ है। अनि अर्को मिस्ट्री भनेको हामीले अगाडि पनि हेऱ्यौँ, अर्को मिस्ट्री भनेको चाहिँ बडी अफ क्राइस्टको बारेमा हो है। अनि तपाईँहरूले हेर्न सक्नुहुन्छ एफिसी 3:3 कसैले पढिदिनु ल, अघि भर्खरै पढेको एफिसी 3:6 सरी अघि 5सम्म पढेको थिएँ। आमेन। अनि यहाँनिर चाहिँ एउटै शरीरका र एउटै प्रतिज्ञाको साझेदारी हुन् भनेर चाहिँ भन्नुभएको छ है। अनि हेर्छौँ भने म तपाईँहरूलाई प्रेरित 2:38 पढिदिनेछु है। प्रेरित 2:38। अनि सुरुको चर्च चाहिँ अघि मैले भनेको जस्तै यहुदीहरूले मात्र भरेको थिए होइन। अनि त्यसपछि चर्च भनेको चाहिँ बडी अफ क्राइस्ट हो, यो कन्सेप्ट पनि पावलले नै दिनुभएको है। जब येशू ख्रीष्ट पुनरुत्थान हुनुभयो अनि येशू ख्रीष्टमा विश्वास गर्ने सबैजना चाहिँ बडी अफ क्राइस्टमा चाहिँ ब्याप्टाइज्ड हुन्छन्। अनि जसले विश्वास गरेको छन् उनीहरू चाहिँ परमेश्वरको अङ्गको एउटा पार्ट हुन्। येशू ख्रीष्ट चाहिँ शिर हुनुहुन्छ अनि अरू सबैजना चाहिँ त्यो अङ्गको पार्ट हुन् भनेर चाहिँ पावलले चाहिँ रिभिल गरेका हुन् है। प्रेरित 2:23 म तपाईँहरूलाई पढेर सुनाइदिन्छु। पत्रुसले तिनीहरूलाई भने, पश्चाताप गर र तिमीहरूका पाप क्षमाको निम्ति येशू ख्रीष्टको नाउँमा तिमीहरू प्रत्येकले बप्तिस्मा लिऊ र तिमीहरूले पवित्र आत्माको वरदान पाउनेछौ है। अनि यहाँनिर उसले भन्न खोजेको चाहिँ जब चाहिँ हेर्नुहोस् है, यो पत्रुसले चाहिँ के भन्छ, जब पश्चाताप गर्छ अनि त्यसपछि पाप क्षमा हुन्छ अनि बप्तिस्मा लिन्छ, बप्तिस्मा लिएपछि चाहिँ तिमीहरूमा चाहिँ पवित्र आत्माको वरदान पाउनेछौ भनेर यो पत्रुसले चाहिँ यस्तो भनेको थियो है। अनि अहिले चाहिँ कति ठाउँमा यसरी पनि यो कुरा पनि गरिन्छ है, यो कुरा लिएर। तर यो बेलामा हामी कन्टेक्स्ट हेर्छौँ भने यो प्रेरित 2 चाहिँ यो यहुदीहरूलाई भनेको थियो है, यहुदीहरूलाई भनेको थियो। अनि तर अब ठ्याक्कै यसको कन्टेक्स्टमा पावलको हेर्छौँ भने विश्वासद्वारा तिमीहरू धर्मी ठहरेका छौ। तिमीहरूले अब हामीले हेऱ्यौँ भने एफिसी 1:13 तिमीहरू जसले सत्यको वचन अर्थात् आफ्नो मुक्तिको सुसमाचार सुन्यौ, उहाँमा विश्वास गरे, उहाँमा नै तिमीलाई प्रतिज्ञा गरेको पवित्र आत्माको छाप लगाएको थियो। विश्वास गर्ने बित्तिकै पवित्र आत्मा चाहिँ तिमीमा आउनुहुन्छ भन्ने कुरा चाहिँ यो कुरा चाहिँ पावलले देखाएका हुन् है। अनि जब तिमीले विश्वास गर्छौ त्यहाँ चाहिँ रिपेन्ट गर्यो, पश्चाताप गर्यो। हुन त हामीले पनि अहिले पनि पश्चाताप गर्नुपर्छ, तर फेरि अब यो पावलले भन्नुभएको कुरा पश्चाताप नगरी त त्यो विश्वासै आउँदैन। अनि पावलले चाहिँ पत्रुसले भन्न खोज्नुभएको चाहिँ जब तिमीले बप्तिस्मा लिन्छौ तब चाहिँ पवित्र आत्मा तिमीहरूमा आउनुहुन्छ। अनि पवित्र आत्मा तिमीहरूमा आएपछि तिमीहरू बडी अफ क्राइस्टमा चाहिँ ब्याप्टाइज हुन्छौ। तर यतापट्टि हाम्रो पावलले भन्नुभएको चाहिँ तिमीले चाहिँ विश्वास गर्ने बित्तिकै चाहिँ पवित्र आत्मा तिमीमा आउनुहुन्छ। अनि तिमीले चाहिँ पवित्र आत्मा बप्तिस्मा पाएपछि तिमी चाहिँ ब्याप्टाइज्ड इन बडी अफ क्राइस्ट भनेर लेखिएको छ है। अनि मैले अघि एफिसी 1:3 पढिहालेँ। अनि 1 कोरिन्थी 12:12 र 13 एकचोटि हेरौँ ल। 1 कोरिन्थी अनि कसैले पढिदिनु हो?
है अब भन त यहुदीले पवित्र आत्मा रिसिभ गरे पनि अन्य जाति जे भए पनि सबैजना एउटै हो। अनि यो कन्सेप्ट होइन बडी अफ क्राइस्ट हामी एउटै आत्मामा बक्सिन पाएका छौँ, अब सबैजना एउटै हो भन्ने कुरा चाहिँ पावललाई मात्र रिभिल भयो। यो कुरा चाहिँ कतै पनि यो कुरा रिभिल भएको थिएन। अगाडि अब अन्य जातिहरूले पनि मुक्ति पाउँछन् भन्ने कुरा त दानियल यिर्मियाहरुकोमा त एसायामा लेखेको थियो। तर एकदम टिपिकल्ली यो यस्तो कुरा अब कसरी हुन्छ के हुन्छ अब बडी अफ क्राइस्ट यो सब कन्सेप्टहरू यो कुराहरू चाहिँ पावललाई चाहिँ परमेश्वरले चाहिँ रिभिल गर्नुभएको हो है। अनि 2:15 र 16 एफिसी 2:15 र 16 म तपाईहरुलाई पढाएर सुनाइदिन्छु। र उहाँले व्यवस्थालाई त्यसका आज्ञाहरू र धार्मिक विधानहरू समेत आफ्नै शरीरमा खारेज गर्नुभयो कि दुईका सट्टामा उहाँले आफैले एउटा नयाँ मानिस सृष्टि गर्नुभयो। दुईका सट्टामा आफैले एउटा नयाँ मानिस सृष्टि गर्नुभयो र यसरी स्थापना होस्। अनि उहाँले क्रुसद्वारा हामी दुवैलाई एउटै शरीरमा परमेश्वरसँग मेल गराएर शत्रुता शेष गर्नुभएको छ है। अनि यो कुरा अन्य जाति र यहुदीहरूको बीचको यो तोडिएको कुरा चाहिँ अगाडि त भयो होइन, अन्य जातिले नि पवित्र आत्मा पायो, अन्य जाति पनि सेभ भयो। तर कसरी यो कुरा भयो त नि भन्ने कुरा चाहिँ पावललाई रिभिल भयो है यहाँनिर। कसरी भने हामी दुईटै एउटै आत्मामा पाएपछि बडी अफ क्राइस्ट जब हामीले विश्वास गर्छौँ, पवित्र आत्मा जब आउनुहुन्छ हामी चाहिँ एउटै शरीरका अङ्ग हुन्छौँ। हामी चाहिँ बडी अफ क्राइस्ट हुनुहुन्छ, शिर चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ भन्ने कुरा चाहिँ यहाँनिर चाहिँ हामीले पाउँछौँ है। अनि त्यसपछि अर्को कुरा छ, अर्को रहस्य भनेको चाहिँ क्राइस्ट डोल्स इन यु है। पवित्र आत्मा हामीमा हुनुहुन्छ, क्रिस्ट चाहिँ हामी भित्रै बास गर्नुहुन्छ भन्ने कुरा पनि यहाँनिर पाउँछौँ है। यो पावलले चाहिँ खोलेको रहस्य मध्ये कलसी 1:25 र 27 म पाएँ मै पढिदिन्छु, तपाईहरु पाएन तपाईँ पढिदिनु। कलसी पाउनुभयो ए कलसी 1:25 देखि 27। सत्ताइससम्म ठिक छ। यहाँनिर चाहिँ यो रहस्य चाहिँ के हो भने क्रिस्ट तिमीहरूभित्र हुने भनेर भनेको छ है। अनि यो चाहिँ एकदम रहस्य हो है। हामीले 1:3 पनि हेऱ्यौँ, जब तिमीले विश्वास गर्छौ पवित्र आत्माको छाप लगाएको हुन्छ भनेर। ओल्ड टेस्टामेन्ट हेर्छौ भने पवित्र आत्मा आउनुहुन्थ्यो जानुहुन्थ्यो, हामीलाई सबैलाई थाहा छ। साउलमा पनि पवित्र आत्माले छोडेर जानुभयो। इभन दाउदले पनि जब व्यभिचार गर्यो त्यसपछि पवित्र आत्मा दाउदसँग हुनुहुन्थेन। अनि उसले प्रार्थना भजन सङ्ग्रहको किताबमा लेखिन्छ पवित्र आत्मा मबाट नलैजानुहोस् भनेर है। पुरानो करारमा चाहिँ यो आउने जाने पवित्र आत्मा आउने जाने हुन्थ्यो है। अनि यहाँनिर चाहिँ यो एकदम रहस्यको कुरा, पहिला कुनै यो रहस्यको कुरा नै खोलिएको थिएन। पावलले भन्नुभएको छ यो रहस्यको कुरा चाहिँ मलाई बताएको छ कि क्राइस्ट तिमीभित्र हुनुहुन्छ भन्ने कुरा है। अनि यो रहस्य पनि पावललाई चाहिँ परमेश्वरले चाहिँ खोल्नु भएको है। अनि यो 3टा रहस्यको बारेमा मेनली चाहिँ यो एफिसीको पुस्तकमा पाउँछौँ। एउटा चाहिँ सुसमाचारको रहस्य, अनि अर्को चाहिँ सेकेन्डको के थियो, सेकेन्डको चाहिँ बडी अफ क्राइस्ट, अनि यो चाहिँ क्राइस्ट चाहिँ तिमीभित्र भन्ने कुरा है। अनि यो 3टा रहस्य चाहिँ यो पुस्तकमा खोलिन्छ। अरू धेरै रहस्यहरू पावलले चाहिँ खोल्नु भएको छ है। अनि साँच्चै नै यो पावलको पत्रहरू हेर्छ भने एकदमै रहस्यको कुराहरू अब मैले अरू पुस्तकहरूमा पनि छ होइन, अरू सबै परमेश्वरको वचन हो। तर मेनली पावललाई चाहिँ अन्य जातिहरूको निम्ति चुज गर्नुभएको हो है, इक्लेजियाको निम्ति चुज गर्नुभएको है। अनि त्यही भएर चाहिँ पावलको पत्रहरू चाहिँ इम्पोर्टेन्ट छ। अर्को रहस्य हामी हेर्छौँ भने ऱ्याप्चरको रहस्य पनि पावललाई चाहिँ परमेश्वरले नै खोल्नु भएको छ है। यो कुरा पहिला कहीँ पनि रिभिल भएको थिएन। अनि ऱ्याप्चर अनि ट्रिबुलेसन आउनुभन्दा अगाडि चाहिँ उहाँलाई विश्वास गर्नेहरू उठाइ लग्ने कुराहरू यो सबै परमेश्वरले चाहिँ पावललाई चाहिँ खोल्नु भएको है। अनि साँच्चै नै त्यो बेलामा चाहिँ अब के हुन्छ भनेर पनि अब
जुन 7 वर्षको समय हुन्छ त्यो ट्रिबुलेसन, त्यो बेलामा चाहिँ फेरि यहुदीलाई एक्चुअली मौका, तर उहाँमा विश्वास गर्ने अगाडि नै उठाइ लैने कुरा, यो एकदमै मिस्ट्री यो परमेश्वरले नै खोल्नु भएको पावललाई। अनि एन्टिक्राइस्ट आउँछ भन्ने कुरा पनि, एन्टिक्राइस्टको कुरा पनि अलि डिटेलमा चाहिँ यसको कुरा पनि पावललाई चाहिँ खोल्नु भएको छ परमेश्वरले है। हुन त एन्टिक्राइस्टको दानिएलको पुस्तकमा पनि पाउँछौँ, पछि प्रकाशको पुस्तक त त्यो 7 वर्षको पिरियडमा के हुन्छ यहुदीहरूमा के हुन्छ त्यो कुराहरूको बारेमा छ। अनि यो एन्टिक्राइस्ट आउँछ होइन, अनि यो एकदम यो कुरा पनि परमेश्वरले नै खोल्नु भएको। अनि अर्को कुरा चाहिँ रेस्टोरेसन, इजरायलको फेरि पुनर्स्थापना हुन्छ भन्ने कुरा पनि पावलले खोलिदिनु भएको छ है। अनि यो चाहिँ ट्रिबुलेसनमा चाहिँ फेरि कतिजना यहुदीहरूले 1,44,000 त्यो छुट्याइएको छ यो त। अनि यो कुरा अगाडि नै पावललाई चाहिँ परमेश्वरले खोल्नु भएको थियो है। अनि त्यही भएर यो पावलको पत्रहरू चाहिँ एकदमै इम्पोर्टेन्ट छ है। अनि मेनली अब हामी यो एफिसीको 3 को हेर्छौँ भने चाहिँ एफिसीको 3 मा चाहिँ त्यही नै भन्न खोजिएको छ है। अनि यहाँ भनेको छ एकमै अन्य जातिहरूको पक्षमा ख्रीष्ट येशूको कैदी है। अनि पावल चाहिँ अन्य जातिहरूको पक्षमा हो। अनि अन्य जातिहरूको लागि चाहिँ पावललाई चाहिँ परमेश्वरले चुज गर्नुभएको हो। अनि प्रकाशद्वारा सबै कुरा रेभेलेसनबाट परमेश्वरकै रेभेलेसन, परमेश्वरको प्रकाशद्वारा चाहिँ यो सबै कुराहरू पावललाई देखाइएको हो है। अनि अगाडि नै पनि लेख्नु भएको थियो, हुन्छ नि स्पिरिचुअल ब्लेसिङ्सहरूको कुराहरू, यो एकदम आत्मिक लेभलको कुराहरू छ है। अनि यहाँ सबै कुराहरू यो चाहिँ एफिसीमा चाहिँ तिमीहरू एक विश्वासी भइसकेपछि चाहिँ तिमीहरूले यो पाइसक्यौ, यो तिमीहरूलाई भइसक्यो भन्ने कुराहरू। अनि यहाँनिर यहुदी र अन्य जातिहरूको बिचको यो डिफ्रेन्सेस एकदमै यो चाहिँ एकदमै इम्पोर्टेन्ट है। पहिला चाहिँ एकदमै थियो है यो। अनि यो कुराहरू कसरी चाहिँ यस्तो भयो परमेश्वरले चाहिँ, अनि ख्रीष्टमा एउटै शरीरमा चाहिँ दुईजनालाई जुन यहुदीले विश्वास गरे पनि अन्य जातिले विश्वास गरे पनि एउटै आत्माद्वारा चाहिँ तिमीहरूले विश्वास पाएका हो। अनि तिमीहरू अब एउटै शरीरमा छौ, अनि ख्रीष्टमा छौ, शिर चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ भनेर यो कुरा पनि। अनि तिमीहरू सह उत्तराधिकारीहरू हौ होइन। अनि जुन प्रमिस गर्नुभएको, जुन इजरायलीहरूलाई चाहिँ जुन प्रमिस गर्नुभएको थियो, जुन चाहिँ के भन्छ यो प्रमिसलाई के भन्छ नेपालीमा, प्रतिज्ञा गर्नुभएको थियो, त्यो प्रतिज्ञाको चाहिँ सह उत्तराधिकारी हुने है। अर्थात् सुसमाचारद्वारा नै यो कुरा चाहिँ कसरी भन्दा चाहिँ सुसमाचारद्वारा नै अन्य जातिहरू सह उत्तराधिकारी हुन्, एउटै शरीरका अङ्गहरू र ख्रीष्ट येशूमा रहेको प्रतिज्ञाको साझेदार हुन्, एउटै शरीरका अङ्गहरू हुन्। अनि प्रतिज्ञा गरिएको ख्रीष्ट येशूमा गरेको प्रतिज्ञाको साझेदार हुन् है। अनि यो कुरा अन्य जातिहरू पनि एउटै उत्तराधिकारी भएका छन् भन्ने कुरा पनि यहाँनिर चाहिँ परमेश्वरले चाहिँ पावललाई देखाउनु भएको छ। अनि ऊ चाहिँ यो कुरा चाहिँ मेन सुसमाचारद्वारा नै है। अनि यो सुसमाचार चाहिँ के भन्छ पश्चाताप गर्ने अनि परमेश्वरमा फर्किने, बप्तिस्मा लिने हो प्लस। अनि यहाँनिर त्यो त भइहाल्यो, तर यहाँनिर पावलले चाहिँ मेनली देखाउन खोजेको कुरा चाहिँ कहाँ बप्तिस्मा लिने भनेको त एउटा पानीमा गर्ने त्यो त कार्य जस्तो हो नि त। तर वास्तवमा भने यहाँनिर पावलको उसमा चाहिँ मैले जता पनि, हुन त पावलले पनि बप्तिस्मा लिएको हुन्, तर पावलको जता पनि मैले हेर्दा चाहिँ मैले चाहिँ के पाएँ भने एकदम विश्वासद्वारा, इन्टायरली विश्वासद्वारा यो कामद्वारा हुँदै होइन। जुन बेला तिमीले विश्वास गर्छौ त्यो बेलामै पवित्र आत्मा तिमीमा आउनुहुन्छ। अनि यो चाहिँ सबै विश्वासद्वारा नै तिमी धर्मी ठहरने हो, तिम्रो कारणले होइन कि ख्रीष्टले चाहिँ हाम्रो निम्ति के गर्नुभयो त्यो कारणले चाहिँ तिमी धर्मी ठहरिने हो। अनि यो चाहिँ सबै यो चाहिँ परमेश्वरको एकदमै ठुलो योजनामा थियो। अन्त एकदम संसारको सृष्टिभन्दा अगाडि नै यो योजनामा थियो भनेर चाहिँ यहाँनिर पावलले भन्नुभएको छ है। अनि म 7 पढ्ने छु। उहाँका शरीरको कार्यअनुसार मलाई दिइएका परमेश्वरको त्यस अनुग्रहको वरदान बमोजिम यस सुसमाचारको म सेवक बनाएको थिएँ। सबै सन्तहरूमा म अत्यन्त तुच्छ भए तापनि ख्रीष्टको अगाव्य सम्पत्तिको सुसमाचार अन्य जातिलाई प्रचार गरौँ भनेर मलाई यो अनुग्रह दियो है। ऊ चाहिँ एकदमै तुच्छ भए तापनि परमेश्वरले मलाई यो अनुग्रह दिनुभयो। उसले चाहिँ मलाई चाहिँ एउटा के लाग्छ भने पावललाई नै किन चुज गर्नुभयो। पावलले यति अनुग्रह पायो नि त उसले त, ऊ त त्यस्तो मार्दै हिँड्ने, सताउँदै हिँड्ने, अनि त्यो एउटा मिसनमै लागेको मान्छे। अनि अनुग्रहद्वारा चाहिँ परमेश्वरले पावलमा ठुलो अनुग्रह देखाउनु भयो। त्यही भएर अनि त्यहीद्वारा नै मैले चाहिँ तिमीहरूलाई यो अनुग्रहको बारेमा प्रचार गरेको छु भनेर यहाँनिर पावलको ह्युमिलिटी पनि हामी यहाँ देख्न सक्छौँ है। अनि सबै कुरा सिर्जन हुने परमेश्वरका युगदेखि लुप्त रहेका रहस्यको योजना के हो, सो सबै मानिसहरूलाई खुलस्त गराउने अनुग्रह मलाई दियो अरे है। अनि युगदेखि रहस्यको कुराहरू जुन लुप्त थिए त्यो कुरा चाहिँ मलाई खुलासा गर्ने चाहिँ यो परमेश्वरले चाहिँ मलाई यो अनुग्रह दिनुभयो भन्नुभएको छ है। अनि ताकि यसरी मण्डलीद्वारा परमेश्वरका विभिन्न किसिमका ज्ञान स्वर्गीय स्थानहरूमा शासकहरू र अख्तियारवालाहरूका माझमा प्रकट गरियोस्।
है। अनि ताकि यसरी मण्डलीद्वारा परमेश्वरका विभिन्न किसिमका ज्ञान, परमेश्वरको विभिन्न किसिमका ज्ञानहरू स्वर्गीय स्थानमा प्रकट गरियोस्। यो चाहिँ ख्रीष्ट येशू हाम्रा प्रभुमा उहाँले पूर्ण गर्नुभएको अनन्त उद्देश्य अनुसार हो है। यो प्रिडेस्टिन थियो, एकदम पहिलाकै योजना अनुसार हो भनेर भनिएको छ। अनि उहाँमाथि राखिएको हाम्रो विश्वासद्वारा सहज र दृढ भरोसा हामी परमेश्वरमा प्रवेश पाउँछौँ। यसै कारण म तिमीहरूलाई निवेदन गर्छु कि तिमीहरूका निम्ति मैले भोगिरहेको कष्टमा तिमीहरू हताश नहो, यी तिमीहरूका गौरव हुन् है। अनि यहाँनिर लास्टमा भन्नु मतलब जो यहाँ 13मा चाहिँ पावलले चाहिँ यो सबै कष्ट भोगिरहेको छु म के को लागि त नि भन्दाखेरि तिमीहरू अन्य जातिहरूकै निम्ति। अनि यो अन्य जातिहरूलाई प्रचार गर्नकै निम्ति चाहिँ पावलले चाहिँ यो दुःख भोगेका हुन् है। अनि पावलले दुःख भोगको बारेमा त हामीलाई सबैलाई थाहा नै छ, कति दुःख भोग गरे। जबकि अब त्यो बेलामा इभन पत्रुसले नै मतभेद गरेको थियो। पावल त अब ऊ फरिसीमाथि फरिसी, अनि सबै आउने रोमी नागरिक, अनि धनी पनि थियो ऊ, अनि त्यस्तो सतावट गरेको बलियो पनि थियो। तर ऊ हेर्नुहोस् है, अनि अन्य जातिहरूको निम्ति जुन चाहिँ एकदम तुच्छ लागेको थियो यहुदीहरूको नजरमा, अनि परमेश्वरलाई नचिन्ने व्यक्तिहरू, उसको निम्ति पावलले कति दुःख भोग्यो। यो सब अन्य तिमीहरूकै निम्ति हो, तिमीहरूकै गौरवकै निम्ति हो भनेर चाहिँ यहाँनिर चाहिँ पावलले भन्नुभएको छ है। अनि यो एफिसीको मण्डलीको निम्ति प्रार्थना 14 देखि 21 चाहिँ प्रार्थना छ है। अनि सर्टकटमा अब यति नै छ है। अनि मेन अब यो एफिसीको 1 देखि 3मा चाहिँ मेन समराइज एउटा वर्डमा भन्नुपर्दाखेरि चुजन इन हिम, उहाँमा चाहिँ चुनिएको है। अनि यो 1 देखि 3मा चाहिँ एउटा कुरा चाहिँ हामीले रिपिट पाइरहन्छ, त्यो चाहिँ रहस्य हो है। अनि के एउटा समय थियो जहाँ चाहिँ यो रहस्य कुराहरू चाहिँ खुलासा थिएन है, पुस्तासम्म लुप्त भएको थियो। तर पावलद्वारा चाहिँ यो रहस्यको कुराहरू चाहिँ खोलिएको छ है। अनि त्यहाँनिर चाहिँ अनि हामीले दुईवटा ग्रुप पनि हेरिहाल्यौँ है, यहुदी र अन्य जाति है। अनि यहुदी भनेको चाहिँ चुजन फ्रम द फाउन्डेसन अफ द अर्थ, अनि अर्को चाहिँ मण्डली, यो चाहिँ इक्लेजिया भन्ने वर्डबाट आएको रहेछ है। अनि इक्लेजिया भनेको मिनिङ चाहिँ एक्स र क्लेजिया भनेको मिनिङबाट रहेछ है। अनि यो भनेको चाहिँ कल्ड आउट भनेको रहेछ है। अनि यो इजरायल र अनि यहाँ दुईवटा इन्टिटी हेऱ्यौँ है हामीले, यहुदी र अन्य जाति। अनि यहुदीलाई चाहिँ संसारको उत्पत्ति भएदेखि सुरुबाट चुज गर्नुभएको, तर इक्लेजिया भनेको चाहिँ हामी है, जसले चाहिँ यीशु ख्रीष्टमा विश्वास गर्छौँ नि हामी चाहिँ इक्लेजिया हो है। अनि त्यो चाहिँ बिफोर द फाउन्डेसन अफ द संसारको सृष्टिभन्दा अगाडि नै चुज गर्नुभएको थियो भनेर चाहिँ यहाँनिर पावलले त्यो कुराहरू खोलेका छन् है। अनि यहाँनिर हामीले धेरै कुराहरू पाउँछ है, आत्मिक आशिषहरूको कुरा, अनि हेभेनली कुराहरू, आत्मिक कुराहरू हेर्छौँ है। यहाँ आत्मिक कुराहरू पनि पाउँछौँ जुन चाहिँ एक्ज्याक्टली सांसारिक कुराहरूभन्दा अपोजिट छ है। अनि के भन्छ अरे, अनि इजरायलीहरूलाई, अनि इजरायल र अन्य जातिहरूको, इजरायली र एक्लेजियालाई चाहिँ यहाँनिर के पाउँछ भने, इजरायललाई चाहिँ अब पहिला पुरानो करारमा फिजिकल आशिष, ब्लेसिङ्स, परिवार, घर जग्गा होइन, यो ठाउँमा गएर तिमीहरूले आशिष पाउँछ, फिजिकल कुराहरू। अनि इक्लेजिया चाहिँ पहिले फाउन्डेसनभन्दा अगाडि नै चुज गरिएको है। अनि यहाँ हेर्छौँ भने अब इजरायललाई फाउन्डेसनबाट चुज गर्नुभयो परमेश्वर, त्यस्तो गर्नुभयो, तर पनि उनीहरू चाहिँ परमेश्वरबाट बाहिर फर्क्यो है। अनि त्यसपछि परमेश्वरको डिसोबे गर्यो है। अनि इभन अन्तिम साक्षी स्टिफनसलाई पनि ढुङ्गाले हानेर मारे। अनि त्यसपछि चाहिँ अहिले चाहिँ यो 2021 भइसक्यो, अहिले चाहिँ परमेश्वर चाहिँ अर्को जातिमा चाहिँ टर्न गर्नुभएको छ, अन्य जाति त्यो चाहिँ। अनि मैले भर चाहिँ बिर्सेँ है, एउटामा लेखिएको छ कि अन्य जाति त्यो अन्य जातिको त्यो अन्तिम पुरा नभएसम्म चाहिँ अन्तिम आउँदैन भनेर पनि लेखिएको छ। भन त यो बेलामा चाहिँ अहिले जे भइरहेछ, संसारको उत्पत्तिभन्दा अगाडि नै जुन जातिलाई परमेश्वर चुज गर्नुभएको थियो त्यसलाई उद्धारको निम्ति चाहिँ अहिले यो भइरहेको छ है। अनि अहिले चाहिँ परमेश्वर हेभेनली, अनि हामी चाहिँ एकदम त्यो हामीलाई आशिषको कुराहरू पनि आत्मिकी आशिषको कुरा गरिएको छ है सबै। अनि यो चाहिँ अहिले चाहिँ परमेश्वर चाहिँ एकदम आत्मिकी दुलाइ पनि, इक्लेजियालाई चाहिँ आत्मिकी दुलाइ पनि भन्दो रहेछ है। मैले यो चाहिँ पाएँ, इक्लेजिया अब हामी चर्च, हामी मण्डललाई चाहिँ आत्मिकी दुलाइ। किन आत्मिकी दुलाइ भन्दाखेरि परमेश्वर पछि आउनुहुन्छ, त्यो दुलाइलाई लिन आउनुहुन्छ, त्यो दुलाइ चाहिँ इजरायल हो है। अनि हामी त उहाँसँगै आउँछौँ। अनि तर वास्तवमा भने जुन इजरायलीहरूले चाहिँ आफ्नो मुहार चाहिँ परमेश्वरबाट हटाएपछि चाहिँ अब यो कुरा चाहिँ अन्य जातिहरूलाई गएको छ है। हुन त यो पहिल्यै संसारको सृष्टि अगाडि नै यो भएको थियो। अनि उहाँ चाहिँ पछि आउनुहुन्छ, आफ्नो हेभेनली दुलाइसँग आउनुहुन्छ है। रेभेलेसन प्रकाशमा पाउँछौँ। अनि अर्थली दुलाइलाई लिनलाई, अनि हामी चाहिँ अगाडि नै उठाइ लगिन्छौँ। जब चाहिँ दोस्रो आगमन हुन्छ त्यो बेलामा हामी पनि उहाँसँगै आउँछौँ, आफ्नो अर्थली दुलाइ, संसारको दुलाइ जो चाहिँ इजरायललाई लिनलाई चाहिँ परमेश्वर आउनुहुन्छ है। अनि
अनि यो नयाँ ग्रुप चाहिँ कस्तो भन्दाखेरि चाहिँ एउटा देश होइन, जाति होइन, कुनै सम्प्रदायबाट आएको होइन, यो चाहिँ इन्टायरली एउटै मात्र कुराले चाहिँ यो जातिलाई जनाउँछ, इक्लेजियालाई, त्यो चाहिँ इन क्राइस्ट है, सबैजना क्राइस्टमा, न यहुदी न ग्रिक, कालो गोरो होचो डल्ले पुड्के, कोही सबजना, यसलाई चाहिँ कुनै नेसन्स होइन, यो कुनै देश होइन, यो चाहिँ इन्टायरली एउटा सिङ्गल क्यारेक्टर छ, एउटा युनिक क्यारेक्टर छ, त्यो चाहिँ येशू ख्रिस्टमा, इन क्राइस्ट है। अनि हामी चाहिँ क्राइस्टमा, अनि यहाँबाट यो पुस्तकबाट चाहिँ हामीले पाउँछौँ चाहिँ, अनि कसरी भन्दा चाहिँ फेथ, एकदम परमेश्वरको अनुग्रहबाट विश्वासद्वारा चाहिँ हामीले चाहिँ उद्धार र मुक्ति पाएका छौँ है। अनि तपाईँहरू हेर्नुहुन्छ भने चाहिँ, अनि यो कुरालाई चाहिँ एउटा एक्जाम्पलबाट चाहिँ ठ्याक्कै यो कुरालाई चाहिँ एउटा एक्जाम्पलबाट चाहिँ कम्पेयर गर्न सकिन्छ। मैले अगाडि पनि भनेको थिएँ एक भन्दाखेरि योसेफको बारेमा। योसेफ इजरायली थियो है, अनि उसलाई चाहिँ आफ्नै दाजुभाइहरूले रिजेक्ट गरे, अनि त्यसपछि ऊ चाहिँ उता इजिप्टमा गयो, अनि इजिप्टमा चाहिँ उसले चाहिँ राज गर्यो है पछि, अनि इजिप्टमा उसले राज गर्यो, अनि त्यहाँको एउटा मुख्य मान्छे भयो। अनि त्यसपछि चाहिँ उसले के गर्यो, अनि यहुदी आफ्नो दाजुभाइहरूलाई पनि हेऱ्यो होइन। अनि यो चाहिँ ठ्याक्कै येशू ख्रिस्टको बारेमा, येशू ख्रिस्टलाई यो कुरासँग कम्पेयर गर्न सकिन्छ। येशू ख्रिस्ट पनि आउनुभएको थियो अनि प्रचार गर्नुभयो, येशू ख्रिस्टले सेवाकाई गर्नुभएको त यहुदीहरूको माझमा गर्नुभएको थियो, पछि पावलबाट चाहिँ अन्य जातिहरूमा गयो, हुन त यो योजना थियो। अनि त्यस्तै यहुदीहरूले आफ्नै जातिहरूले चाहिँ येशू ख्रिस्टलाई अपनाएनन्, उहाँलाई रिजेक्ट गरे है। अनि हेर्नु, योसेफलाई पनि भाइहरूले नै बेचिदिएको थियो, अनि त्यहाँ गएर पछि उसले चाहिँ सपनाको अर्थ खोलिदिएपछि चाहिँ 7 वर्ष आउने अनिकाल आउँछ भनेपछि त्यसको आइडिया दियो है। अनि योसेफले चाहिँ इजिप्ट, मिस्रलाई चाहिँ बचाएको थियो है। अनि इजरायली भए पनि आफ्नै दाजुभाइबाट रिजेक्ट भएर, अनि त्यसपछि सुरुमा इजरायललाई नै उसले चाहिँ मिस्र देशमा गएर अन्य जातिमा गएर उसले काम गर्यो, अनि अन्य जातिलाई उसले बचायो है। 7 वर्षसम्म अनिकाल आउँछ भनेर, अनि अगाडिको वर्ष चाहिँ एकदम अन्न हुन्छ, त्यसपछि चाहिँ अनिकाल आउँछ, त्यही भएर जम्मा गरेर राख्ने भनेर सजेस्ट दिएर उसले चाहिँ इजिप्टलाई बचाएको छ। अनि इजिप्टलाई बचाएपछि लास्टमा पछि आफ्नो दाजुभाइहरूलाई इजरायललाई पनि उसले बचायो। ठ्याक्कै कम्पेयर गर्दाखेरि येशू ख्रिस्ट आउनुभएको थियो, आफ्नो जातिलाई युज गर्नुभयो, आफ्नो जातिबाट रिजेक्ट हुनुभयो, अहिले सारा अन्य जाति इक्लेजियामा चाहिँ यो कुरा गएको छ। तर पछि चाहिँ इजरायलहरू पनि बाँच्छन्, 1044 इजरायलहरू पनि बाँच्छन् भन्ने कुरा चाहिँ यहाँ यो ठ्याक्कै यो चाहिँ कुरा चाहिँ कम्पेयर गर्न सकिन्छ है। अनि जब योसेफ चाहिँ इजरायलीहरूमा चाहिँ, जब योसेफ चाहिँ उसमा हुँदाखेरि, मिश्रीमा हुँदाखेरि ऊ चाहिँ प्रशस्त, ऊ चाहिँ त्यहाँ ठुलो मान्छे भइसकेको थियो, त्यो बेलामा चाहिँ उसलाई चाहिँ कसले साथ दिएको थियो, उसको दुलै चाहिँ के को थियो, जुइज थियो, थिएन है। उसको दुलै चाहिँ नाम चाहिँ अलिक आसनत भन्ने एउटा मिश्री वुमेन रहेछ है। ऊ त्यस्तो भएको बेलामा सारा संसार त्यो बेलामा जस इजिप्ट अलिक उसै थियो, धनी बनी थियो, जस इजिप्टमा त्यो उसको एकदम नाम भएको बेलामा उसलाई साथ दिने यहुदी होइन, उसको साथमा चाहिँ के थियो, आसनत भन्ने मिश्री वुमेन थियो है। अनि हामी पनि जब हामी परमेश्वरलाई चाहिँ, येशू ख्रिस्टलाई चाहिँ के अरे अपनाउँछौँ, उहाँको सुसमाचारमा विश्वास गर्छौँ, उहाँमा चाहिँ उद्धार मुक्ति छ भनेर विश्वास गर्छ, हामी पनि अस्नत हो है। अनि उहाँलाई चाहिँ हामीले साथ दिइरहेका छौँ है। अनि साँच्चै नै यो कुरा एकदम रहस्यको कुरा छ है। अनि यो कुरा चाहिँ यहुदीहरूको लागि कति रहस्यको कुरा छ, झन् हामी इक्लेजियाको लागि चाहिँ यो कुरा झन् कति रहस्य छ है। अनि यो पुस्तकबाट यही नै छ है। अनि यो पुस्तकबाट मेन देखाउन खोजिएको कुरा चाहिँ कसरी चाहिँ तिमीहरूले चाहिँ उद्धार र मुक्ति पायो, अनि तिमीहरू क्राइस्टमा को हो भन्ने कुरा चाहिँ यो पुस्तकमा देखाउन खोजिएको छ। अनि ठ्याक्क रोमीको पुस्तक र यो चाहिँ हल्का डिफ्रेन्स छ। रोमीको पुस्तक लेख्दा चाहिँ त्यो विश्वास नगर्नेहरू पनि थिए त्यहाँ कति, तर यो एफिसीको यो पुस्तक चाहिँ टिपिकल्ली विश्वास गरिसकेको, जब चाहिँ मान्छेले चाहिँ म पापी हो भन्ने थाहा पाइसकेको मान्छेहरूलाई चाहिँ यो पुस्तक चाहिँ लेखिएको हो। अनि अब के अरे एउटा मैले इक्जाम्पल हेरेको थिएँ, एउटा केटी थियो होइन, एकदम बेगर, अनि एकदम पुवर, ऊ एकदम माग्ने उस गर्ने, उसलाई खाना लाउनु पनि नपुग्ने, एकदम उस गर्ने। तर एउटा धनी मान्छे आयो होइन, अनि धनी मान्छे आएर चाहिँ उसलाई चाहिँ पैसा तिरेर अनि उसलाई चाहिँ त्यो स्लेभरी अथवा त्यो परिस्थितिबाट उठाल्यो है। अनि यो चाहिँ ठ्याक्क रोमी रहेछ, रोमी हो अरे होइन। अनि त्यसपछि एफिसी भनेको चाहिँ अब जब अनि फेरि त्यो मान्छेलाई, जुन धनी मान्छेले उसलाई उद्धार गरेको थियो, पैसा तिरेर उसलाई छुटाएको थियो, उसलाई चाहिँ त्यो मान्छेले आफ्नै घरमा बोलायो। अनि घरमा गएर पेपर पढ्दाखेरि अनि त्यसपछि त्यो पेपरमा चाहिँ उसको नाम यस्तो राम्रो तरिकाले लेखेको रहेछ। अनि त्यो उसलाई त्यस्तो उद्धार गर्ने यो कुरा चाहिँ त्यो धनी मान्छेको चाहिँ पहिल्यै योजनामा रहेछ
है। अनि यो पहिला नै उसको योजनामा रहेछ। अनि त्यो कुरा जब केटीले थाहा पाउँछ त्यो केटीले एकदम खुसी हुन्छ, एकदम आफू एकदम बादलमा उडेको जस्तो फिल हुन्छ है। अनि जब हामी एफिसीको पुस्तक पढ्छौँ हामीलाई पनि त्यो फिल चाहिँ हुनुपर्छ है। अनि जब हामीलाई थाहा हुन्छ कि येशू ख्रीष्ट अनि परमेश्वरले चाहिँ संसारको उत्पत्तिभन्दा अगाडि नै यो सबै कुराहरू हामीलाई चाहिँ राखिदिनु भएको थियो, एकदम आत्मिक कुराहरू, आत्मिक आशिषहरू, अनि यो कुराहरू चाहिँ अनि परमेश्वरसँगै हुने, सधैँ उहाँको उपस्थितिमा रहने, अनि उहाँको प्रजा, सधैँ उहाँको प्रजा भएर रहने, यो कुराहरू, यो रहस्य चाहिँ हामीलाई परमेश्वरले चाहिँ पहिल्यैदेखि नै राखिदिनु भएको कुरा हो भन्ने जब थाहा पाउँछ हामी चाहिँ परमेश्वरमा धन्यवादी हुन्छौँ। अनि हामी कस्तो फिल गर्छौँ भन्ने कुरा अब हामीलाई त्यो सबैलाई अब एकचोटि महसुस गर्न सक्छ। हुन्छ, यति नै छ। अनि यो 1 देखि 3 चाहिँ एकदम त्यही पार्ट छ है, एकदम यो सैद्धान्तिक पार्ट छ। अनि 3 देखि उता चाहिँ एकदम प्र्याक्टिकल पार्ट छ, त्यो चाहिँ हामी पछि हेर्नेछौँ है। अनि तपाईँहरूलाई धन्यवाद सुनिदिनु भयो।